से चलती तीरा हाथ के लहरू करमाया ले हरे काच औला हरे निर्देश चिंतिंद्रा लाज का बहना कर चाहनाले भीजे काचन उठरू। दर्शकबिन तपाईँले यो गीत सुनिसकेपछि पक्कै तपाईँलाई कुनै नेपाली गीत सङ्गीतका एक त्यस्तो स्रष्टा मिठो स्वरका धनी गायक अरुण थापाको तपाईँलाई याद आयो पक्कै पनि। हो, वास्तवमा नेपाली गीत सङ्गीतले बिर्सने नहुने एउटा त्यस्तो स्रष्टा सुमधुर आवाजका धनी स्वर्गीय अरुण थापा यो तपाईँले पछाडिको यो व्याकरणमा तपाईँ देखिरहनु भएको छ। वास्तवमा हो स्वर्गीय अरुण थापाकै यो प्रतिमा नजिक आइपुगेको छु। दर्शकवृन्द, यो यतिखेर म ललितपुरको सानेबा स्थित अरुण थापा चोकमा आइपुगेको छु। यो शालिक म तपाईँलाई देखाउँछु। यो हुने नेपाली सुगम गीत सङ्गीतका एक उत्तीर्ण स्रष्टा अत्यन्त मेलोडी किङ स्वर्गीय अरुण थापाको यो प्रतिमा तपाईँले देखिरहनु भएको छ। स्वर्गीय अरुण थापा संक्षिप्त परिचय, उहाँको यो शालिकमा उल्लेख गरिएको यो अरुण थापा नेपालका एक महान गायक हुन्। नेपालको आधुनिक सङ्गीत तथा गायन फाँटमा आफ्नो बेग्लै मौलिक पहिचान स्थापित गरेर करोडौँ सङ्गीत प्रेमीको मन जित्न उनी सफल भएका थिए। विक्रम सम्वत 2030 अथवा 30 दशकबाट रेडियो नेपाल मार्फत गायन यात्रा प्रारम्भ गरेका अरुण थापा झम्सिखेल ललितपुरमा हुर्की बढेका थिए। लोकप्रियताको दृष्टिले राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि ख्याति कमाउन सफल अरुण थापाको ऋतुहरूमा तिमी बोलको गीतले बिबिसी रेडियोका श्रोता सर्वेक्षणमा प्रथम स्थान हासिल गरेको थियो। देशभक्ति भजन लोकगीत लगायत सबै किसिमका गीत गाएका थापाका पियुगान्त आधुनिक गीतहरू अति नै लोकप्रिय छन्। झम्सिखेलको गौरवका रूपमा रहेका अरुण थापाको भौतिक शरीर हामीमा आज नरहे तापनि उनी युगौँसम्म बन्छन्। उनको आत्माले सदा शान्ति प्राप्त गरोस्। यही नै यस ललितपुर महानगरपालिका वार्ड नम्बर 2 सम्पूर्ण बासिन्दाको हार्दिक कामना छ। यतिसम्म 2066 साल चैत्र गति रोज शुभम। स्वर्गीय गायक श्री अरुण थापा मगर शालिक निर्माण समितिका पदाधिकारीहरूको नामावली अध्यक्ष सन्दन थापा मगर, सचिव कृष्ण कुमार थापा, कोषाध्यक्ष शान्त कुमार थापा, सदस्यहरू पुरुषोत्तम थापा, उत्सव गिरी, मीना राणा, तीनाधा सिन्जाली, कौशल घिमिरी, मनबहादुर थापा लगायतको यो टिमबाट स्वर्गीय अरुण थापाको प्रतिमा निर्माण गरिएको रहेछ। ठ्याक्कै यो म यो स्वर्गीय अरुण थापाको शालिकको यो ठाउँबाट म तपाईँहरूलाई जानकारी गराइरहेको छु। शालिक निर्माण कार्यमा सहयोग पुर्याउनु हुने विभिन्न सहयोगी धन्यवाद तथा सङ्घ संस्थाहरूको नामावली यहाँ उल्लेख गरिएको छ। करिब 30 नामावली उल्लेख गरिएको छ। 50,000 1,000 सहयोग गर्ने महानुभावहरूको नामावली तपाईँले यहाँ लेख्न सक्नुहुनेछ। त्यसै गरी 30-55 को यहाँहरूको अमूल्य सहयोगको लागि जम्मा 55 सहयोगदाताहरूको सहयोगबाट यो शालिक निर्माण गरिएको रहेछ। महा नेपाली गीत सङ्गीतका एक मृदुन्य श्रेष्ठा, एकदमै मिठो आवाजका धनी स्वर्गीय अरुण थापाको यो प्रतिमा त्यतिखेर यो झम्सिखेल सानेपामा निर्माण गरिएको छ। यो विक्रम सम्वत 2066 सालमा यो स्थापना गरिएको रहेछ।
यो जम्सिखेल यहाँबाट माथि यो जम्सिखेल निस्किने ठाउँ, त्यसपछि यहाँबाट तल गयो भने यता जावलाखेल निस्किने ठाउँ, यसपछि यता गयो भने यता सानेपा निस्किने ठाउँ, यो त्रिवेणीमा यो निर्माण गरिएको यो शालिक। यतिखेर यहाँबाट नेपाली गीत सङ्गीतको तिनी स्रष्टा आज अजर अमर बनेर यो शालिकको रूपमा रहिरहनु भएको छ। ऋतुहरूमा तिमी हरियाली वसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो, ऋतुहरूमा तिमी